मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका 10 नेपाली महिलाको भारतबाट गरियो उद्धार। सत्ता गठबन्धनमा सरकारको न्यूनतम साझा कार्यक्रममाथि छलफल। प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्ने तयारी गरिरहँदा कांग्रेसमा भने मन्त्री बन्नेहरूको लहरको। दोस्रो पटक विश्वासको मत पाएसँगै सरकारको भविष्य र राजनीतिक वृत्तमा देखिएका अनेकौं आशंकाहरू निवारण भएको प्रधानमन्त्री प्रचण्डको दावी। वाक तथा प्रेस स्वतन्त्रता र सञ्चार माध्यमहरूको सबलीकरणमा सरकार प्रतिबद्ध रहेको धारणा। प्रधानमन्त्री नडराएसम्म जनता डरबाट मुक्त हुन नसक्ने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न र व्यापार घाटा कम गर्न नसकेसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको जिकिर। सबैको एउटै पार्टी भनेको देश र जनताको सेवा गर्नु रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमन लाल मोदीको भनाई। 10 दलीय गठबन्धनमा सम्मानजनक भाग लिएर सरकारमा जाने लोकतान्त्रिक समाजवादी पार्टीको निर्णय। गण्डकी प्रदेशमा केन्द्रको निर्णय पर्खिएर बसेको माओवादी संसदीय दललाई प्रचण्डले नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन दिए निर्देशन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण वैशाखको दोस्रो हप्तासम्म भइसक्ने सञ्चार मन्त्री रेखा शर्माको दावी। संसदमा सांसदहरूले बोलेका नेपाली बाहेकका भाषालाई पनि संसदीय अभिलेखमा राख्न जनमत पार्टीका अध्यक्ष सीके राउतको प्रस्ताव। अर्थतन्त्रको पछिल्लो अवस्थाबारे आफू चिन्तित रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सिंहदरबार स्थित रहेको पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सरकारले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका अङ्गभङ्ग वा बिरामी भएर स्वदेश फर्किएका श्रमिकले पाउने आर्थिक सहायताको रकम बढाउने। सेवाग्राहीले बुझाएको राजस्व रकम सरकारी ढुकिटीमा जम्मा नगरी भागबण्डा गरेर भ्रष्टाचार गरेको कसुरमा यातायातका 4 जना उपसचिव सहित 11 जनालाई जेल सजाय। नेपाली सेनाको संख्याको विषयमा भइरहेका बहसप्रति प्रधान सेनापति प्रभुराम शर्माको आपत्ति। सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने योगदानकर्ताको संख्या 4 लाख नाग्यो। सार्वजनिक स्थानमा फोहोर फाल्ने 2 जनालाई काठमाडौँ महानगरपालिकाको 12,000 जरिवाना। काठमाडौँ महानगरपालिकाले काठमाडौँ प्लाजा भाडामा लिने पक्का। नेपाल ट्रस्टसँग सम्झौता। काठमाडौँ महानगरपालिकाले चैतको 15 र 16 गते न्यायिक समिति राष्ट्रिय सम्मेलन 2079 गर्दै यो ट्राफिक कन्ट्रोलर एटीसीसँग अश्लील शब्द बोल्ने एकजना पाइलट निलम्बनमा। साताको अन्तिम कारोबारको दिन बिहीबार शेयर बजार नेप्से परिसूचक 0.94% गिरावट। शेयर बजारमा भित्री कारोबार इनसाइडर ट्रेडिङ गरेको आरोपमा रेडी पावर कम्पनीका तत्कालीन अध्यक्ष गुरुप्रसाद नेउपाने विरुद्ध अदालतमा मुद्दा दायर। बैंकको ब्याज दर एकल अङ्कमा नल्याए अर्थतन्त्र थप धराशायी हुन सक्ने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लको जिकिर। क्यानाडाको जनसङ्ख्या वृद्धि दर अघिल्लो 65 वर्ष यताकै उच्च। ललितपुर मेयर्स कप महिला 2020 राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लब र सुदूरपश्चिम प्रदेशको विजयी सुरुवात। पेनाल्टी सुटआउटमा फ्रेन्ड्स क्लबलाई पन्छाउँदै मनाङ मर्स्याङ्दी क्लब फुटबलमा जारी 22औं तिलोत्तमा गोल्ड कपको फाइनलमा प्रवेश। उपाधिका लागि सुदूरपश्चिम 11 र मनाङ मर्स्याङ्दी भिड्ने। नेपाल छोडेर अस्ट्रेलिया पलायन हुनु अघि राष्ट्रिय फुटबल टोलीका कप्तान समेत रहिसकेका सुजल श्रेष्ठले गरे अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी एलर्जी हुने कारण के हो भन्ने विषयमा छाला रोग विशेषज्ञ डाक्टर अर्पणा बस्नेतले दिएको हेल्थ टिप्स प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल चैतको 10 गते शुक्रबार ईस्वी सन् 2023 मार्च 23 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि इनेबल गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ दिल्लीबाट 10 नेपाली महिलालाई उद्धार गरिएको प्रसङ्गबाट।
मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाको उद्धार गरिएको छ। बिहीबार भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाहरूलाई उद्धार गरिएको हो। उनीहरूलाई नेपाल प्रहरी, मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, किन इन्डिया, शक्ति समूह र दिल्ली पुलिसको संयुक्त कारबाहीमा उद्धार गरिएको हो। यसलाई मिसन फ्ल्याट नामक अभियान चलाएर फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका 10 जना महिलाहरूलाई उद्धार गरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरोलाई बुझाइएको हो। उद्धार गरिएका महिलाहरूको उमेर 15, 16, 17, 18, 20 र 25 वर्ष रहेको छ। उनीहरू नुवाकोट, काठमाडौँ, कास्की, खोटाङ लगायतका जिल्लाका रहेको बताइएको छ। उद्धार गरिएकाहरू मध्ये एक महिलाले आफूलाई राम्रो जागिर छ भन्दै दिल्ली पुर्याइएको र त्यहाँ पुगेपछि जबरजस्ती यौन धन्दामा लाग्नुपर्ने भनिएको बताउनुभयो। मिसन फ्ल्याटका बारेमा बताउँदै नेपाली दूतावासमा खटिएका एसएसपी उमाकान्त चतुर्वेदीले पोखराबाट 4 जना युवती हराएको भन्ने रिपोर्ट जिल्ला प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय, मानव बेचबिखन अनुसन्धान ब्युरो र प्रहरी महानिरीक्षकको सचिवालय हुँदै दिल्ली दूतावासमा आफूलाई प्राप्त भएपछि खोजी गरेको बताउनुभयो। उहाँले त्यसका लागि शक्ति समूह, किन इन्डिया र स्थानीय पुलिससँग समन्वय गर्दा शक्ति समूहले हराएका 4 जना मध्ये 1 जना युवतीलाई फेला पारेको र ती युवतीले हराएका बाँकी 3 जना रहेको स्थानको ठेगाना बताउँदा संयुक्त रूपमा गरिएको कारबाहीमा हराएका 2 जना सहित थप 7 जना नेपालीहरू फ्ल्याटबाट फेला परेको बताउनुभयो। किन इन्डियाका प्रमुख नवीन जोशीका अनुसार युवतीले दिएको सूचनाका आधारमा उनीहरूलाई राखिएको फ्ल्याटमा कोही पनि नभेटिएपछि अन्य फ्ल्याटमा पनि छापा मार्नु परेको र 48 घण्टाको निरन्तर खोजीपछि महिलाको उद्धार सकिएको बताउनुभयो। प्रारम्भिक अनुसन्धानमा खुलेको जानकारी अनुसार नेपालमा रहेका उसका सहयोगीहरूले भारतमा राम्रो तलबमा काम लगाइदिने बहानामा नेपाली महिलाहरूलाई दिल्ली पुर्याउने गरेको र दिल्लीमा टीकाराम भण्डारी र उनकी श्रीमती टीका ओलीले उनीहरूलाई दिल्लीमा फ्ल्याटमा राखेर यौन धन्दा गराउने गरेको खुलासा भएको छ। सत्तारूढ गठबन्धनमा सरकारको न्यूनतम साझा कार्यक्रममाथि फेरि छलफल भएको छ। यसअघि नेकपा एमाले सहितको गठबन्धनबाट न्यूनतम साझा कार्यक्रम तयार गरी सार्वजनिक भए पनि अहिले कांग्रेस सहितको अर्को नयाँ गठबन्धन भनेपछि फेरि सरकारको न्यूनतम साझा कार्यक्रम तय गर्न लागि हो। बिहीबार गठबन्धनका नेताहरू बीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा यस बारेमा छलफल भएको छ। छलफलमा कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, एकीकृत नेकपा समाजवादीका उपाध्यक्ष प्रमेश हमाल, जसपा का राजेन्द्र श्रेष्ठ सहित नेताहरू सहभागी रहनु भएको थियो। नेपाली कांग्रेसका मुख्य सचेतक लेखकले गठबन्धनमा मन्त्री परिषद विस्तार र सरकारको न्यूनतम साझा कार्यक्रमका विषयमा एकैसाथ छलफल अगाडि बढेको बताउनुभयो। कांग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच बिहीबार साँझ पनि भेटवार्ता भएको छ। देउबा प्रधानमन्त्री दाहाललाई भेट्न बालुवाटार नै पुग्नुभयो। भेटमा मन्त्री परिषद विस्तार र सरकार सञ्चालनका विषयहरूमा छलफल भएको निकट नेताहरूले बताएका छन्। 6 चैतमा विश्वासको मत लिएका प्रधानमन्त्री दाहालले मन्त्री परिषद विस्तारको तयारी भइरहेको भन्नुभएको छ। तर गठबन्धनमा मन्त्रालय भागबण्डा टुङ्ग्याउन नसक्दा मन्त्री परिषद विस्तार हुन सकेको छैन भने 16 वटा मन्त्रालयको कार्यभार प्रधानमन्त्रीको काँधमा रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत प्राप्त गरे पश्चात राजनीतिक स्थिरता, सरकारको भविष्य र राजनीतिक वृत्तमा देखिएका अनेकौं आशंकाहरू निवारण भएको बताउनु भएको छ। सामुदायिक रेडियो प्रसारक संघ अगुवाको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै संविधान र लोकतन्त्रको रक्षा, सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा दृढतापूर्वक अगाडि बढिरहेको वर्तमान सरकार प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा व्यक्त जनादेशका आधारमा राजनीतिक व्यवस्थापनको काम सहित विकास र समृद्धिको यात्रामा द्रुततर रूपमा अगाडि बढ्ने संकल्प गरेको बताउनु भएको छ। राजनीतिक परिवर्तनका लागि गरिएका महान जनयुद्ध, दोस्रो जनआन्दोलन एवं न्याय, समानता र स्वतन्त्रताको पक्षमा भएका न्यायपूर्ण आन्दोलनहरूमा रेडियोले महत्त्वपूर्ण भूमिका खेल्दै आएको उहाँले उल्लेख गर्नु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक राजस्व कार्यालय र राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागलाई संयुक्त रूपमा बजार अनुगमन प्रभावकारी बनाउन निर्देशन पनि दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहीबार आयोजित छलफलमा प्रधानमन्त्रीले संयुक्त रूपमा बजार अनुगमन नगर्दासम्म परिणाम प्रभावकारी आउन नसक्ने बताउनु भएको हो। प्रधानमन्त्रीले अवैध आयात नियन्त्रण गर्न राजस्व अनुसन्धान विभाग, सुरक्षा निकाय र स्थानीय प्रशासनले संयुक्त टोली परिचालन गर्न समेत निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीले आयातका लागि राष्ट्रिय मापदण्ड तयार गरी वस्तुको गुणस्तरमा प्रभावकारिता ल्याउने वातावरण बनाउन पनि निर्देशन दिनुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वाक तथा प्रेस स्वतन्त्रता र सञ्चार माध्यमहरूको सबलीकरण प्रति सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानले रेडियो सञ्चालन एवं नियमको जिम्मेवारी तहगत रूपमा सङ्घ प्रदेश र स्थानीय तहलाई प्रत्यायोजित गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले सम्बन्धी आवश्यक कानुनहरूको निर्माण र अधिकार प्रत्यायोजनको व्यवस्थित प्रारूप तयार गर्ने जिम्मेवारीलाई गम्भीरतापूर्वक लिएको पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री नडराएसम्म जनता डरबाट मुक्त हुन नसक्ने बताउनुभयो। सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रधानमन्त्रीले नागरिक तर्साउनतिर लागि नागरिक र देश विकासका लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई सोच्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले एक्लै बस्दा डराउनु पर्ने स्थिति सृजना भएको भन्दै थापाले जनता निराश रहेको बताउनु भएको छ। महामन्त्री थापाले प्रधानमन्त्रीले आफूसँग पर्याप्त मत छ भनेर बस्न छुट नरहेको पनि उल्लेख गर्नुभयो। महामन्त्री थापाले सामुदायिक रेडियोको उन्नयनका लागि आफूले सबै किसिमले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भ्रामक समाचारको प्रवाह रोक्न र समुदायलाई गलत सूचनाबाट जोगाउन सामुदायिक रेडियोको भूमिका महत्त्वपूर्ण हुने महामन्त्री थापाले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्ने तयारी गरिरहँदा कांग्रेसमा भने मन्त्रीका आकांक्षीको लहरको छ। राष्ट्रपति निर्वाचनसँगै कांग्रेस सत्ता गठबन्धनमा फर्किएपछि धुम्बाराई स्थित सभापति शेरबहादुर देउवाको निवासमा मन्त्री बन्न चाहनेको दिनहुँ घुइँचो लागिरहेको छ। सांसदहरू आफै मन्त्री बन्न सभापति देउवालाई भेटिरहेका छन् भने कतिपयले आफूलाई मन्त्री बनाउन आग्रह गर्दै कार्यकर्ताको लावा लस्कर लगाएका छन्। गठबन्धनमा कांग्रेसले गृह वा अर्थसहित 10 मन्त्रालय दाबी गरेको छ, तर प्रधानमन्त्री दाहालले पनि 7-8वटा मन्त्रालयको प्रस्ताव गर्नु भएको छ। कांग्रेसबाट मन्त्री मात्र होइन, उप प्रधानमन्त्रीकै आकांक्षी समेत आधा दर्जन भन्दा बढी छन्, जसमा गुमाइसकेको सत्ता फर्काएर ल्याउन भूमिका खेलेका उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा स्वाभाविक दावेदार हुनुहुन्छ। दुवैले मन्त्री नबन्ने घोषणा गर्नुभएको छ, तर पार्टीका तर्फबाट उप प्रधान सहित सरकारमा नेतृत्व गरेर जान पाए दुवैजना सरकारमा जान तयार हुनुहुन्छ। त्यस्तै चाहे जस्तो मन्त्रालय पाएको अवस्थामा नेता शेखर कोइराला, पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री द्वय शशाङ्क कोइराला र प्रकाशमान सिंह पनि कांग्रेसका तर्फबाट नेतृत्व गरेर जान प्रयासरत हुनुहुन्छ। तर कांग्रेसका तर्फबाट सरकारमा नेतृत्व गरेर जानेमा उपसभापति खड्का र पूर्व मन्त्री प्रकाशमान सिंहको प्रबल सम्भावना रहेको स्रोतले जनाएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न र व्यापार घाटा कम गर्न नसकेसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने बताउनु भएको छ। बिहिबार नेपाल इटली उद्योग वाणिज्य सङ्घको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले देशमा सुशासन कायम गर्न नसके, पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न नसके र व्यापार घाटा कम गर्न नसके समृद्धिको जतिसुकै नारा लगाए पनि देशको अर्थतन्त्र चलायमान हुन नसक्ने दावी गर्नुभएको हो। उहाँले अर्थतन्त्रको गतिलाई अगाडि बढाउन तथा समृद्धिको लक्ष्य पूरा गर्न सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले नेपालको धेरै ठूलो व्यापार घाटा रहेको उल्लेख गर्दै व्यापार घाटा घटाउन उत्पादन को वृद्धि, आयात प्रतिस्थापनद्वारा आयात नियन्त्रण र निर्यात प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो। मन्त्री श्रेष्ठले ऋणको ब्याज दर अहिले धेरै नै बढेको भए पनि व्यापारमा प्रभावकारी निर्णय गरेर कार्यान्वयन गर्ने बिन्दुमा सरकार नरहेको बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सबैको एउटै पार्टी भनेको देश र जनताको सेवा गर्नु रहेको बताउनु भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको 5औं विभागीय अधिवेशनलाई सम्बोधन गर्दै मन्त्री मोदीले यस्तो बताउनु भयो। मन्त्री मोदीले कर्मचारी जनताको सेवाभन्दा बढी राजनीतिमा क्रियाशील भएको गुनासो बढिरहेकाले पहिला जनताको कामलाई प्राथमिकतामा राख्न समेत निर्देशन दिनुभयो। मन्त्री मोदीले पूर्वाग्रही भावना राखेर मन्त्रालयले कसैको सरुवा नगर्ने समेत बताउनु भयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 10 दलीय गठबन्धनमा सम्मानजनक भाग लिएर सरकारमा जाने निर्णय गरेको छ। पार्टी कार्यालयमा बसेको कार्यकारिणी समितिको बैठकपछि गठबन्धन दलसँग कुराकानी गर्ने जिम्मेवारी पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएको नेता शरद सिंह भण्डारीले बताउनु भयो। अहिलेको गठबन्धनलाई 5 वर्षसम्म टिकाएर लानुपर्ने उहाँले बताउनु भयो। यस्तै बैठकले पार्टीलाई नयाँ सिराबाट विकास गर्नका लागि संगठनलाई सुदृढीकरण अभियान चलाउने बताउनु भएको छ। उहाँले वैशाख 10 गते हुने उपनिर्वाचनमा पनि जिम्मेवार पार्टी भएकाले भाग लिने मनसायका साथ अगाडि बढ्ने निर्णय गरेको बताउनु भएको छ। गण्डकी प्रदेशमा केन्द्रको निर्णय पर्खेर बसेको नेकपा माओवादी संसदीय दललाई अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभएको छ। प्रचण्डको निर्देशनपछि बिहिबार नै बैठक बसेर निर्णय गरेको माओवादी संसदीय दलले सांसदहरू पोखरा बाहिर भएकाले बैठक शुक्रबारका लागि बोलाएको छ। एमाले लगायतका दलको समर्थनमा पुसको 10 गते प्रधानमन्त्री नियुक्त हुनुभएका प्रचण्डले राष्ट्रपति कांग्रेसलाई दिएर सत्ता समीकरण बदलेपछि सोमबार दोस्रो पटक विश्वासको मत लिएसँगै प्रदेश सरकारको पनि
पुनर्गठनको कसरत सुरु भएको हो। चुनावकै बेला मुख्यमन्त्री बनाउने वचन दिनुभएका नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री बन्न केन्द्रमा शीर्ष नेताहरूसँग छलफल गरिरहनु भएको छ भने नेकपा माओवादी केन्द्रको तर्फबाट हरिबहादुर चुमान आकांक्षी र निर्विकल्पको रूपमा माओवादीबाट संसदीय दलको नेता र मुख्यमन्त्रीका लागि दाबीदार रहेको जनाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण वैशाख दोस्रो हप्तासम्म भइसक्ने बताउनुभयो। बिहिबार भारतको दिल्लीमा आयोजित एक कार्यक्रमपछि नेपाली राजदूतावासमा प्रवासी नेपालीहरूसँगको भेटवार्ताका क्रममा न्युज एजेन्सी नेपालका दिल्ली प्रतिनिधिसँग कुराकानी गर्दै मन्त्री शर्माले यस्तो बताउनुभयो। उहाँले प्रधानमन्त्री प्रचण्डले पहिलो विदेश भ्रमण भारतबाट नै सुरु गर्ने र अप्रेल महिनासम्ममा भारतमा भ्रमण भइसक्ने जानकारी आफूले भारत सरकारलाई दिएको बताउनुभयो। त्यस्तै मन्त्री शर्माले इन्टरनेशनल टेलिकम युनियनको क्षेत्रीय कार्यालय उद्घाटन कार्यक्रमका क्रममा प्राविधिक धेरै विषयवस्तुमा छलफल भएको बताउनुभयो। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सीके राउतले संसदमा सांसदहरूले बोलेका नेपाली बाहेकका भाषालाई पनि संसदीय अभिलेखमा राख्न प्रस्ताव गर्नुभएको छ। संघीय संसद सचिवालयका अधिकारीहरूका अनुसार संसदमा सांसदहरूले नेपाली बाहेकका भाषामा पनि आफ्ना कुरा राख्न सक्छन्, तर नेपाली भाषा बाहेकका भाषामा सांसदले बोलेको विषय संसदीय अभिलेखमा रहने गरेको छैन। संसदमा सांसदले बोलेका नेपाली बाहेकका भाषालाई पनि संसदीय अभिलेखमा राख्नुपर्ने व्यवस्थाका लागि अध्यक्ष राउतले प्रतिनिधि सभा नियमावली 2079 को प्रतिवेदनमा संशोधन प्रस्ताव गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले अर्थतन्त्रको पछिल्लो अवस्थाबारे आफू चिन्तित रहेको बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँग भेट्दै राष्ट्रपतिले यस्तो बताउनु भएको हो। चेम्बरले नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई एवं सफल कार्यकालको शुभकामना दिएको छ। महाराजगञ्ज स्थित राष्ट्रपति कार्यालयमा चेम्बर अध्यक्ष राजेन्द्र मल्ल सहितको पदाधिकारी टोलीले भेट गरेको हो। चेम्बर पदाधिकारीसँगको भेटमा राष्ट्रपति पौडेलले मुलुकको वर्तमान आर्थिक अवस्थाले आफूलाई चिन्तित बनाएको बताउनुभयो। जोखिमयुक्त आर्थिक अवस्थालाई ध्यानमा राखेर सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारी वहन गर्नुपर्ने उहाँको भनाइ छ। वर्तमान संकट समाधानका लागि सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्ने पौडेलले बताउनुभयो। मुलुकभित्र उत्पादन वृद्धि एवं रोजगारी सृजना गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्नेमा राष्ट्रपति पौडेलले जोड दिनु भएको छ। संसदीय समितिले सिंहदरबार स्थित रहेको पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकले सिंहदरबार स्थित पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको हो। 2006 सालमा निर्माण भएको सो संसद भवन भूकम्पका कारण क्षतिग्रस्त अवस्थामा रहेको थियो। समितिले सो भवनलाई पुनर्निर्माण नगरी पुरानै अवस्थामा राखिराख्न रेट्रोफिट गरेर मर्मत गर्नका लागि शहरी विकास मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति माया प्रसाद शर्माले जानकारी दिनुभयो। सरकारले वैदेशिक रोजगारीको क्रममा मृत्यु, अंगभङ्ग वा बिरामी भएर स्वदेश फर्किएका श्रमिकले पाउने आर्थिक सहायताको रकम बढाउने भएको छ। अहिले प्रदान गरिरहेको रकम समय सापेक्ष नभएको भन्दै यसलाई बढाउन बोर्डले आवश्यक तयारी गरिरहेको वैदेशिक रोजगार बोर्डका सूचना अधिकारी राजन पौडेलले जानकारी दिनुभयो। कति रकम बढाउने र कहिलेदेखि यो नियम लागू गर्ने भन्ने बारेमा भने बोर्डले निर्णय गरिसकेको छैन। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको मृत्यु भएमा हकवालाले 7 लाख रुपैयाँ आर्थिक सहायता पाउँछन्। यो रकम वैदेशिक रोजगार कल्याणकारी कोषबाट बोर्डले प्रदान गर्छ। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिँदा श्रमिकले नै यो कोषमा 1500 रुपैयाँ रकम जम्मा गर्नुपर्छ। त्यस्तै बोर्डले श्रम स्वीकृति लिएर गएका श्रमिक वैदेशिक रोजगारीको क्रममा अंगभङ्ग भएर वा बिरामी भएर फर्कँदा प्रदान गर्ने रकममा पनि वृद्धि गर्ने भएको छ। अहिले अंगभङ्ग वा रोगको प्रकृति अनुसार बोर्डले अधिकतम 7 लाख रुपैयाँसम्म आर्थिक सहायता प्रदान गर्दै आइरहेको छ। सेवाग्राहीले बुझाएको राजस्व रकम सरकारी ढुकुटीमा जम्मा नगरी भागवण्डा गरेर भ्रष्टाचार गरेको कसुरमा यातायातका 4 जना उपसचिव सहित 11 जनालाई जेल सजाय तोकिएको छ। विशेष अदालतले चैतको 8 गते यातायात व्यवस्था कार्यालय कोशीमा कार्यरत तत्कालीन उपसचिवहरू रमेश प्रसाद दाहाल, विष्णु प्रसाद पौडेल, नयराज नेपाललाई दोषी 8 वर्ष जेल सजाय निर्धारण गरेको हो। अर्का उपसचिव होमनाथ भट्टराईलाई भने 2 वर्ष कैद सजाय सुनाइएको छ। अनुसन्धान सुरु भएको 5 वर्षपछि भ्रष्टाचार ठहर गरेको अदालतले 11 जनालाई दोषी ठहर गर्दै सजाय निर्धारण गरेको विशेष अदालतका प्रवक्ता दीपेन्द्र योगीले जानकारी दिनुभयो। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू शालिग्राम कोइराला र बलभद्र वास्तोलाको इजलासले 30 फागुनमा उपसचिवहरू रमेश प्रसाद दाहाल, विष्णु प्रसाद पौडेल, नयराज नेपाल सहित 11 जनालाई दोषी ठहर गरेको थियो। विशेष अदालतले तत्कालीन लेखा अधिकृतहरू टीकाराम अधिकारी, कुमार कटेल, देवराज नेपाल, नायब सुब्बा सुरेश अधिकारी, लेखापालहरू मणिराज दाहाल र टङ्कबहादुर खड्का र रुद्रप्रसाद दाहाललाई जेल सजाय र बिगो जरिवाना तोकेको छ।
प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको संख्याको विषयमा भइरहेको बहसप्रति आपत्ति जनाउनु भएको छ। पोखराको फुलबारीमा पश्चिम पृथ्वी हेडक्वार्टरको प्रदेश स्तरीय भूतपूर्व सैनिक सम्मेलनमा शर्माले नेपाली सेनाको निर्धारण गर्ने काम स्वघोषित प्राज्ञ र स्वघोषित विज्ञ सुरक्षा विज्ञ नभएर नेपाल सरकार रहेको बताउनुभयो। बाहिरी व्यक्तिबाट नेपाली सेनाको संख्या यति उति हुनुपर्छ भन्नेमा कुनै सत्यता नरहेको प्रधान सेनापति शर्माले स्पष्ट पार्नुभयो। सेनापति शर्माले नेपाली सेनाका बारेमा गलत तथा अनर्गल प्रचार भइरहेको पनि उल्लेख गर्नुभयो। सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने योगदानकर्ताको संख्या 4 लाख नागेको छ। सामाजिक सुरक्षा योजना शुभारम्भ भएको 4 वर्षमा 4,30,000 श्रमिकको कोषमा सूचीकृत भएका छन्। कोषले 2075 मक्सिर 11 गते सामाजिक सुरक्षा योजनाको घोषणा गरेको थियो। कोषमा आबद्ध हुनेमा सबैभन्दा बढी बागमती प्रदेशबाट 3,07,718 श्रमिक सूचीकृत भएका छन्। कोशी प्रदेशबाट 30,957, मध्य प्रदेशबाट 21,258, गण्डकी प्रदेशबाट 15,241, लुम्बिनी प्रदेशबाट 14,079, सुदूरपश्चिम प्रदेशबाट 1,529 र कर्णाली प्रदेशबाट 1,228 श्रमिक सूचीकृत भएको लेख छ। कोषले आगामी असार मसान्तसम्म 5 लाख श्रमिकलाई सूचीकृत गराउने लक्ष्य लिएको छ। कोषमा 17,739 रोजगारदाता आबद्ध भएका छन्। कोषले हालसम्म रु 30 अर्ब 11 करोड योगदान सङ्कलन गरेको छ। कोषले विभिन्न योजना बापत योगदानकर्तालाई रु 3 अर्ब 83 करोड दाबी भुक्तानी गरेको जनाएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर फाल्ने 2 जनालाई 12,000 जरिवाना गरेको छ। महानगरले चैतको 9 गते कालीमाटी क्षेत्रमा शिवचन्द्र मण्डल र महानगरको 9 नम्बर वडामा सानो काङ्क्षा भारतीलाई फोहोर गरेको भन्दै जरिवाना तिराएको हो। मण्डललाई महानगरले 2,000 र भारतीलाई 10,000 जरिवाना तिराएको छ। काठमाडौँ महानगरपालिकाले भारतीलाई घर निर्माण गर्दा उत्पादित फोहोर मैला सडकमा फालेको भन्दै 10,000 जरिवाना गरेको हो। महानगरपालिका अन्तर्गतको नगर कार्यपालिकाले उनलाई 10,000 जरिवाना गरेको छ। महानगरले पछिल्लो समय सडक पेटी तथा फुटपाथमा निर्माण सामग्री हटाउने काम गरिरहेको छ। पैदल यात्री हिँड्ने सडक पेटीमा निर्माण सामग्री राखिएको भन्दै महानगरले पछिल्लो समय यस्ता सामग्री हटाउने काम पनि गरिरहेको छ। भारतीले महानगरपालिकाको 9 नम्बर वडामा फुटपाथमा घर निर्माण गर्दा उत्पादित फोहोर राखेका थिए। सोही कारणले उनलाई महानगरले जरिवाना गरेको बताइएको छ। त्यस्तै मण्डलले सार्वजनिक स्थानमा फोहोर फालेका कारण उनलाई 2,000 रुपैयाँ जरिवाना गराइएको बताइएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले काठमाडौँ प्लाजा भाडामा लिने पक्का भएको छ। महानगरपालिकाले प्लाजा भाडामा लिने नेपाल ट्रस्टसँग बुधबार सम्झौता गरेको छ। नेपाल ट्रस्टका कार्यकारी सचिव सूरज कुमार वैद्यको रोहबरमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारी र ट्रस्टका सहसचिव विष्णु प्रसाद ढकालले सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। महानगरपालिकाले नेपाल ट्रस्टसँग 10 वर्षका लागि यो सम्झौता गरेको हो। 5 वर्षपछि 10% भाडा वृद्धि गर्ने सम्झौतामा उल्लेख छ। 5 रुपैयाँ 2 पैसा क्षेत्रफलमा निर्माण भएको काठमाडौँ प्लाजा 7 तलाको छ। भवनको सबैभन्दा तल्लो तलामा 70 वटा 4 पाङ्ग्रे र 200 वटा 2 पाङ्ग्रे सवारी साधन अटाउने पार्किङ रहेको जनाइएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले आगामी चैतको 15 र 16 गते न्यायिक समिति राष्ट्रिय सम्मेलन 2079 सञ्चालन गर्ने भएको छ। महानगरपालिकाले पत्रकार सम्मेलन गर्दै स्थानीय विवाद निरूपणमा न्यायिक समितिले सम्पादन गरेका काम, प्राप्त गरेका सफलता, भोगेका समस्या र चुनौती सम्बन्धी आदान प्रदान गर्ने उद्देश्यले आयोजना गर्न लागेको बताइएको छ। महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले देशभरमा स्थानीय तहका न्यायिक समितिलाई प्राप्त संवैधानिक तथा अन्य कानुनी प्रबन्ध र उपयोगमा समान बुझाइ विकास गर्न सम्मेलन आयोजना गर्न लागेको बताउनुभयो। उहाँले न्यायिक समितिको राष्ट्रिय सम्मेलन देशभरका न्यायिक समितिले गरिरहेको काम, कर्तव्य, क्षेत्राधिकार अस्पष्ट भएर अलमलमा परिरहेको तथा धेरै सफलता, भोगेका समस्या र चुनौती सम्बन्धी आदान प्रदान गर्ने मुख्य उद्देश्य रहेको बताउनुभयो। उपप्रमुख डङ्गोलले देशभरमा महानगर, नगरपालिका र गाउँपालिका न्यायिक समितिले भोगेका समस्या, चुनौतीको आवाज बोक्ने प्रयास गर्न लागेको बताउनुभयो। सम्मेलनमा अहिलेसम्म देशभरका 450 पालिकाका न्यायिक समितिका संयोजक वा प्रतिनिधि सहभागी हुने निश्चित भएको छ। एयर ट्राफिक कन्ट्रोलर एटीसी सँग अश्लील शब्द बोल्ने, नेगेटिभ कन्भर्सेसन गर्ने एकजना पाइलट निलम्बनमा परेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार अन्नपूर्ण हेलिकप्टरका ती पाइलटले लुक्ला टावरसँग नेगेटिभ कन्भर्सेसन गरेको पाइएको छ। ती पाइलट समेत प्राधिकरणले बिहिबार 3 छुट्टा-छुट्टी कम्पनीका 3 पाइलटलाई निलम्बन गरेको छ। प्राधिकरणका अनुसार उडान सुरक्षा मापदण्ड उल्लङ्घन गरेको आरोपमा अर्को सूचना जारी नभएसम्मका लागि उनीहरूलाई निलम्बनमा राखिएको छ। यससँगै उनीहरूले हेलिकप्टर उडान गर्न पाउने छैनन्। नेपाल नागरिक उड्डयन प्राधिकरण स्रोतका अनुसार यसरी निलम्बनमा पर्ने अन्य 2 पाइलटमा एयर डायनेस्टी र फिस्टल एयरका पाइलट रहेका छन्। एयर डायनेस्टी र फिस्टल एयरका पाइलटले पोखरामा प्याराग्लाइडिङ जोन भनी छुट्याएको एयर स्पेसमा हेलिकप्टर उडाएका थिए। तिनैजना पाइलटलाई प्राधिकरणले बोलाएर बयान लिनेछ, त्यसपछि मात्रै उनीहरूबारे निर्णय हुने प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भोलले जानकारी दिनुभयो। अभिनेता सलोन बस्नेत र उनकी पत्नी करिश्मा
करिश्मा केसी गहिरो शोकमा परेका छन्। करिश्माका भाइ किरण केसीको अल्पायुमै दुःखद निधन भएको छ। सलुनका काका जय किशन बस्नेतका अनुसार किरणले सवारी दुर्घटनामा ज्यान गुमाएका हुन्। उनी 21 वर्षका थिए। भाइको निधनप्रति करिश्माले टिकटकमा भावुक पोस्ट गरेकी छिन्। साताको अन्तिम कारोबारको दिन बिहीबार शेयर बजार परिसूचक नेप्से 0.94% गिरावट भएको छ। बिहीबार नेप्से 18.15 अङ्कले गिरावट भएर 1915.14 अङ्कमा बन्द भएको छ। बजारमा सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको छ। नेप्सेमा गिरावट भए पनि कारोबार रकममा भने केही सुधार आएको छ। चैत 8 गते मंगलबार 1 अर्ब 33 करोडको कारोबार भएको बजारमा बिहीबार बढेर कारोबार 1 अर्ब 41 करोड 32 लाख पुगेको छ। कुल 29,685 वटा कारोबारमा 43,40,270 किता सूचीकृत धितोपत्र किनिबेच हुँदा उक्त रकमको कारोबार भएको हो। बिहीबार बजारमा एनआईसी एसिया बैंकको सर्वाधिक कारोबार भएको छ। बैंकको करिब 21 करोड 75 लाखको कारोबार हुँदा सिद्धार्थ बैंकको 8 करोड 36 लाखको कारोबार भएको छ। एनआईसी एसिया बैंक र सिद्धार्थ बैंकको मर्जरको चर्चा चल्दा एनआईसी एसिया बैंकको शेयर मूल्यमा उच्च गिरावट भएको छ भने सिद्धार्थ बैंकको शेयर मूल्य बढेको छ। दुवै बैंकको कारोबार पनि उच्च भएको छ। बिहीबार एनआईसी एसिया बैंकको शेयर मूल्य 5.12% ले गिरावट हुँदा सिद्धार्थ बैंकको शेयर मूल्य 8.34% ले वृद्धि भएको छ। बिहीबार नेप्सेमा कुल 213 कम्पनीको शेयर कारोबार भएकोमा 179 कम्पनीको शेयर मूल्य घटेको छ। यस्तै 28 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 6 कम्पनीको शेयर मूल्य स्थिर छ। मायाखोला जलविद्युत कम्पनी र एसियन हाइड्रो पावरको शेयर मूल्य बढेर सकारात्मक सर्किट लेभलमा बन्द भएको छ। युनिक नेपाल लघुवित्तको शेयर मूल्य 7.46% ले गिरावट हुँदा सृजनशील लघुवित्तको शेयर मूल्य 6.83% र खप्तर लघुवित्तको शेयर मूल्य 6.02% ले घटेको छ। शेयर बजारमा भित्री कारोबार इनसाइडर ट्रेडिङ गरेको आरोपमा रेडी पावर कम्पनीका तत्कालीन अध्यक्ष गुरुप्रसाद नेउपाने विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। भित्री कारोबार गरेको आरोपमा नेपाल धितोपत्र बोर्डले नेउपाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। नेउपानेले पदमा बहाल रहेको अवस्थामा शेयर खरिद बिक्री गरेको विषयमा अनुसन्धान गर्दा भित्री कारोबार भएको पुष्टि भएको नेपाल धितोपत्र बोर्डले जनाएको छ। बोर्डले नेउपाने विरुद्ध 3 करोड 23 लाख रुपैयाँ बिगो र 1 वर्षसम्म कैद सजायको माग दाबी गरेको छ। बोर्डले उनलाई यस अघि नै कारबाही पनि गरिसकेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बैंकको ब्याज दर एकल अङ्कमा नल्याए अर्थतन्त्र थप धराशायी हुन सक्ने बताउनु भएको छ। बिहीबार नेपाल इटली उद्योग वाणिज्य संघको कार्यक्रममा बोल्दै अध्यक्ष मल्लले सरकारले बैंकको ब्याज दर तत्काल एकल अङ्कमा नल्याए मुलुकको अर्थतन्त्र थप धराशायी हुन सक्ने बताउनु भयो। उहाँले बैंकको ब्याज दर कम नभए उद्योग व्यवसाय पनि फस्टाउन नसक्ने बताउनु भएको हो। अध्यक्ष मल्लले मुलुकको अर्थतन्त्र थप अप्ठ्यारोमा पर्न नदिनका लागि सरकारले फास्ट ट्र्याकमा ब्याज दर कम गर्नुपर्ने बताउनु भयो। उहाँले आर्थिक ऐन नबन्दा र नीतिगत सुधार नहुँदा उधारो कारोबारले थुप्रै उद्योगी व्यवसायीको थाप्लोमा ऋण बढ्दै गएको बताउनु भयो। उहाँले बजारमा तरलता अभावका कारण उद्योगी व्यवसायीको आर्थिक सङ्कट निस्तेज पार्नका लागि डिजिटलाइजेसन र नगद कारोबारमा जानुपर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले बैंकहरूले लिने कर्जाको प्रिमियम दरमा समेत व्यवसायीहरूमाथि पक्षपात गरिरहेको आरोप लगाउनु भयो। उहाँले नेपालमा इटलीको आवासीय राजदूतावास बन्न नसक्दा दुई देशबीचको व्यापार विस्तार हुन नसकेको बताउनु भयो। उहाँले सरकारले दुई देशबीच व्यापार बढाउनका लागि इटलीको आवासीय राजदूतावास नेपालमा खोल्न पहल गर्नुपर्ने बताउनु भएको छ। क्यानाडाको जनसङ्ख्या वृद्धि दर अघिल्लो 65 वर्ष यताकै उच्च भएको छ। क्यानाडाको तथ्याङ्क विभागका अनुसार गएको वर्ष पहिलो पटक क्यानाडाको जनसङ्ख्या 10 लाख जनाभन्दा धेरैले बढेको छ। अब क्यानाडाको जनसङ्ख्या 3 करोड 85 लाख जनाबाट बढेर 3 करोड 95 लाख जना पुगेको बताइएको छ। यो वृद्धि दर 2.7% हो। यसअघि सन् 1957 मा क्यानाडामा जनसङ्ख्या वृद्धि दर 2.7% रहेको थियो। सरकारले देशको जनसङ्ख्या बढाउन र श्रमिकको अभाव हटाउन आप्रवासीलाई आकर्षित गरेको नतिजा स्वरूप अपेक्षाकृत रूपमा जनसङ्ख्या बढेको बताइएको बीबीसीले उल्लेख गरेको छ। क्यानाडामा बुढ्यौली जनसङ्ख्याका कारण समस्या बढ्दै गएपछि सरकारले आप्रवासीलाई प्रवेश सहज बनाएर जनसङ्ख्या बढाएको हो। गएको वर्ष जनसङ्ख्या वृद्धिको 96% हिस्सा आप्रवासीले ओगटेको पनि खबरमा उल्लेख गरिएको छ। विभागीय टोली एपीएफ क्लब र सुदूरपश्चिम प्रदेशले बिहीबारबाट सुरु भएको ललितपुर मेयर्स कप महिला 2020 राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न दिनको दोस्रो खेलमा नेपाल एपीएफ क्लबले मध्य प्रदेशमाथि 10 विकेटको शानदार जित निकाल्दै प्रतियोगितामा सुखद सुरुवात गरेको हो। मध्य प्रदेशले दिएको 59 रनको लक्ष्य एपीएफले 7 ओभर 3 बलमा कुनै विकेट नगुमाई पूरा गरेको हो। अभिजित पारी खेल्ने क्रममा एपीएफका लागि कप्तान सीता राणा मगरले 45 र ज्योति पाण्डेले 8 रन बटुल्दै साथ दिएकी छिन्। सीताले 36 बलको सामना गर्दा 9 चौका प्रहार गरेकी थिइन्। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको मधेस 19.4 ओभरमा समेटिएको थियो। एपीएफको कसिलो बलिङ सामु निरीह बनेको मधेसका लागि साना प्रवीणले सर्वाधिक 25 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। एपीएफका लागि सोनु खड्काले 4 र सीता राणा 3 विकेट लिए। प्रतियोगिता अन्तर्गत बिहीबार नै उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेशले ललितपुर मेयर्स 11 लाई
51 रनले पराजित गरेको छ। गत माघमा इटोहरीमा सम्पन्न प्रधानमन्त्री कप 2079 को सेमिफाइनलमा स्थान बनाएका सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, नेपाल एपीएफ क्लब र मध्य प्रदेश तथा आयोजक ललितपुर मेयर 11 ले जारी प्रतियोगितामा प्रतिस्पर्धा गरिरहेका छन्। लीग चरणको पहिलो र दोस्रो स्थानको टोलीका बीचमा फाइनल हुनेछ। चैतको 16 मा प्रतियोगिताको फाइनल खेल रहेको छ। प्रतियोगितामा शुक्रबार पनि 2 खेल हुनेछन्। दिनको पहिलो खेल 9 बजे सुदूरपश्चिम र एपीएफ क्लब तथा 1 बजे कोशी र ललितपुर मेयर्स 11 बीच कीर्तिपुर मैदानमा प्रतिस्पर्धा हुने बताइएको छ। पेनल्टी सुटआउटमा फ्रेन्ड्स क्लबलाई पन्छाउँदै मनाङ मर्साङ क्लब फुटबलमा जारी 22औं तेलुत्तमा गोल्ड कपको फाइनलमा पुगेको छ। यससँगै मनाङले शनिबार सुदूरपश्चिम 11 सँग उपाधि भिडन्त गर्ने भएको छ। बिहीबार भएको अन्तिम सेमिफाइनलमा निर्धारित समयमा 2-2 गोलको बराबरी भएपछि खेल नतिजाको टुङ्गो पेनाल्टीबाट लिएको हो, जसमा मनाङ 4-3 गोलले विजयी भयो। 2 विभागीय सहित 8 टिम सहभागी प्रतियोगिताको विजेताले 11,11,111 रुपैयाँ नगद पुरस्कार पाउने आयोजक रूपन्देही जिल्ला फुटबल संघले जनाएको छ। गोल्ड कपको उपविजेताले 5,55,555 रुपैयाँ पुरस्कार पाउनेछ। सर्वोत्कृष्ट खेलाडीले 1 लाख रुपैयाँ वा 1 थान मोटरसाइकल पुरस्कार पाउँदा उत्कृष्ट फरवार्ड, गोलरक्षक, मिडफिल्डर, डिफेन्स र कोचले जनहित 30,000 रुपैयाँ नगद पुरस्कार पाउने बताइएको छ। यस्तै प्रत्येक खेलका म्यान अफ द म्याचले 11,111 रुपैयाँ पुरस्कार पाउने संघका अध्यक्ष लोक पुनले जानकारी दिनुभयो। राष्ट्रिय फुटबल टोलीका कप्तान समेत रहिसकेका सुजल श्रेष्ठले नेपाल छाडेर अस्ट्रेलिया पलायन हुनुअघि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। सुजलसँगै नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका रञ्जित धिमाल पनि बिहीबार राति 12 बजेको उडानबाट अस्ट्रेलिया गएका छन्। उनीहरूले बेनी एफसीबाट अस्ट्रेलियामा स्थानीय फुटबल खेल्ने बताएका छन्। राष्ट्रिय टिमबाट सन्यास लिएको जानकारी दिँदै सुजलले आफ्नो भविष्य र साथीहरू पनि उतै रहेकाले अस्ट्रेलियामा यात्रा रोजेको बताएका छन्। उनी जारी शहीद स्मारक डिभिजन लिगमा साबिक विजेता मछिन्द्रबाट खेलिरहेका थिए। सुजलले टिममा युवा खेलाडीको आगमनसँगै आफ्नो विदाईको सही समय भएको पनि बताएका छन्। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले एलर्जी के हो, एलर्जी के कारणले हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र यो हेल्थ टिप्स सबै नेपालीहरूमा पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्नुहोला। आफन्तजन इष्ट मित्रहरूलाई मेसेन्जरमा पठाइदिनुहोला। कुनै कारणले शरीरमा हुने प्रति असरलाई एलर्जी भनिन्छ। शरीरको बाहिरी वा भित्री भागको प्रति असरले एलर्जी हुन्छ। हामीले प्रयोग गरिरहेका वस्तुबाट नै प्राय एलर्जी हुने हो। यसलाई एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस भनिन्छ। जस्तै हामीले लगाएको लुगा वा कुनै धातुले एलर्जी हुन सक्छ। टप, फुली, औँठी, घडी, ब्लेड आदिका कारण पनि एलर्जी हुन सक्छ। धातुले शरीरको जुन भागलाई छोएको हुन्छ त्यस भागमा एलर्जी आउन सक्छ। कहिलेकाहीँ सामान प्रयोग गरेको 1 महिना वा कहिलेकाहीँ लामो समयपछि पनि एलर्जी हुन सक्छ। एटोपिक डर्माटाइटिसका कारण शरीरको भित्री भागमा एलर्जी हुन्छ र यसले बाहिरी भागमा असर देखाउँछ। यो विशेष गरी बच्चाहरूमा देखिन्छ। कसैलाई कस्मेटिक हेयर ड्राई, टुथपेस्टको पनि एलर्जी हुन सक्छ। प्रयोग गरिने सामानबाट जतिसुकै समयमा पनि एलर्जी आउन सक्छ अथवा भनौँ जुनसुकै समयमा पनि एलर्जी आउन सक्छ भन्ने बुझ्न जरुरी छ। कसैलाई औषधिका कारण पनि एलर्जी हुने सम्भावना हुन्छ। जस्तै पहिलो पटक औषधि सेवन गरियो भने 1 देखि 1.5 महिनासम्म एलर्जी देखिन सक्छ। पटक त्यही औषधि सेवन गर्दा 24 देखि 48 घण्टामा एलर्जी देखिन सक्छ। खाने औषधि मात्र होइन, शरीरमा लगाउने औषधिका कारण पनि एलर्जी हुन्छ। यसमा शरीरभरि रातो डाबर आउने, चिलाउने, पानीका फोकाहरू आउने हुन सक्छ। साथै शरीरको छाला निस्किएर पनि जान सक्छ र एलर्जीकै कारण कहिलेकाहीँ मृत्यु समेत हुन सक्छ। एलर्जी विभिन्न प्रकारका हुन्छन्। छालामा प्रयोग गरिने कस्मेटिक तथा औषधिका कारण हुने एलर्जी 2 प्रकारका छन्, जसमा कन्ट्याक्ट डर्माटाइटिस र इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस मुख्य हुन्। इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस केमिकलका कारण हुन्छ। यसमा जुन भागमा केमिकल पर्छ नि त्यस भागमा दाना आउने, पोल्ने जस्ता एलर्जीका लक्षण देखा पर्छ। त्यसैगरी एक्युट, सबएक्युट र दीर्घकालीन एलर्जी पनि हुन सक्छ। एक्युट एलर्जी 5 देखि 7 दिनसम्म देखा पर्छ। सबएक्युट एलर्जी 4 देखि 6 हप्तासम्म देखा पर्छ भने दीर्घकालीन एलर्जी 1 वर्षभन्दा धेरै समयसम्म देखिने हुन सक्छ। एक्युट एलर्जीमा पानीका फोकाहरू जस्तो देखा पर्न सक्छ भने दीर्घकालीन एलर्जीमा छाला जाने या बढी चिलाउने हुन सक्छ। दीर्घकालीन एलर्जी दुःख दिने खालको हुन सक्छ। यसका कारण लामो समयसम्म औषधि सेवन गर्नुपर्ने हुन सक्छ। एलर्जी पत्ता लगाउन ल्याब टेस्ट गरिन्छ। उपचारका लागि के कारणले एलर्जी भएको हो भन्ने थाहा पाउन जरुरी हुन्छ। एलर्जीको प्रमुख समस्या भनेकै के कारणले एलर्जी भएको हो भन्ने पत्ता लगाउनु हो। एलर्जी थाहा भएमा त्यसबाट बच्न वा चिकित्सकसँग सम्पर्क गरी त्यसको उपचार गर्न सकिन्छ। औषधि सेवन गर्ने वा लगाउने औषधिको प्रयोगबाट एलर्जी पुरै ठिक हुन सक्छ वा त्यसलाई नियन्त्रणमा राख्न सकिन्छ। दर्शक महानुभाव, आज हामीले एलर्जी के हो, के कारण
कारणले एलर्जी हुन्छ र के गर्न सकिन्छ बच्न भन्ने विषयवस्तुमा हामीले छाला रोग विशेषज्ञ डाक्टर अर्पणा बस्नेतले दिएको यो हेल्थ टिप्स यहाँहरुमा प्रस्तुत गर्यौं। तपाईहरुलाई कस्तो लाग्यो यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरुमा पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालहरुमा शेयर गर्नुहोला। आफन्तजन इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनु होला। हवस् त समाचारपाटी.com को न्यूज बुलेटिन आजका लागि अहिलेका लागि यति नै। आजबाट हामीले यहाँहरुमा सधैँभरि अडियो मात्रै आउँथ्यो, आजबाट हामीले भिडियोमा नै यो समाचार बुलेटिन प्रस्तुत गरिरहेका छौं। आजको यो समाचार बुलेटिन विशेष गरी तपाईलाई कस्तो लाग्यो? धेरै व्यक्तिहरुले त मेरो अनुहार पनि देख्नु भएको थिएन होला, कस्तो होला यो पढ्ने मान्छे भन्ने पनि लागेको थियो होला। कस्तो लागेको छ त्यो कुराहरु पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला र आगामी दिनमा यो चाहिँ न्यूज बुलेटिनलाई अझ परिष्कृत गरी यहाँहरुलाई आवश्यक पर्ने नै समाचारहरु सामग्रीहरु प्रस्तुत गर्दै आगामी दिनमा हाम्रो समाचार बुलेटिनलाई परिष्कृत बनाउने हामीले प्रहर गरेका छौं। हवस् त समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरुप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनमा क्लिक गर्नुहोला र अलमा पनि क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।